आज हामी एनिमल हेल्थको युनिट 7 सुरु गर्ने है, इन्टर्नल मेडिसिन। यसमा हाम्रो सिटिभिटीले चाहिँ कुन कुन कन्टेन्टहरू छुटाएको छ भने जस्तो साइन अफ हेल्दी एन्ड डिजिज एनिमलको बारेमा, अनि डिजिजको क्लासिफिकेसन, हिस्ट्री टेकिङ र क्लिनिकल एक्जामिनेसन प्रोसेसको बारेमा है, अनि सर्टेन डिजिज जस्तो टिम्पेनी, इम्प्याक्सन, डायरिया, डिसेन्ट्री, epistaxis and pneumonia, anemia, nephritis, retention of urine, and encephalitis, conjunctivitis, otitis, dermatitis है, यिनीहरूको बारेमा चाहिँ पढ्नुपर्ने छ है। ल अब साइन अफ हेल्दी एन्ड डिजिज एनिमल हेर है। अब हेल्थ भनेको चाहिँ के हो भने जस्तो फिजिकल बडीको अर्गन्सहरूको होइन, अनि फिजियोलोजिकल भनेको जस्तो फङ्सनहरू, बेस्ट फङ्सन, र मेन्टली पनि एबल भनेको मेन्टली पनि ठिक भएको नबिग्रेको होइन, त्यस्तो इन्डिभिजुअल कन्डिसनलाई चाहिँ हेल्थ जनाउँथ्यो होइन, सबै ठिक छ भने। तर इन केस अफ एनिमलको केसमा चाहिँ एनिमलको नर्मल कन्डिसनलाई हेल्थ भन्ने। जस्तो एनिमलको अप्टिमम लेभल अफ प्रोडक्टिभिटी छ भने, जस्तो एनिमलले जस्तो कुनै एनिमलले जर्सीले 18 लिटर दुध दिन्छ भने त्यसले 18 लिटर पुऱ्याएको छ भने होइन, अनि त्यस्तो कन्डिसनमा त जर्सी हेल्दी छ भन्न सक्यो होइन। कुनै एनिमलको वर्क इफिसियन्सी भनेको काम गर्ने जस्तो प्लगिङ गर्ने एनिमलहरू हुन्छ होइन, त्यति जोत्न सक्छन् भने त्यो जोत्न सक्ने क्षमता छ भने त्यसलाई हेल्दी भन्न सक्यो होइन। अनि त्यो क्षमताभन्दा घटेको छ भने त्यसलाई अनहेल्दी भन्न सक्यो है। र अब जस्तो कुनै पनि फिजिकल होइन, जस्तो बडीको पुरै स्ट्रक्चरहरू पुगेको छैन, कुनै पनि फिजिकल प्रब्लम छैन, र कुनै पनि जस्तो फङ्सनमा कुनै पनि फिजियोलोजिकल प्रब्लम पनि छैन होइन भने, या तिनीहरूबाट कुनै यदि त्यो फिजिकल र फिजियोलोजिकल प्रब्लममा कुनै डेभिएसन छ भने, नर्मलभन्दा छुट्टै छ भने होइन, जस्तो इन्भाइरोमेन्ट कन्डिसन सबै मिलेको छ, तिनीहरूले केही फरक पारे होइन होइन, न्युट्रिसनको कमीले त्यो पनि होइन होला, जस्तो न्युट्रिसनको कमीले कारणले चाहिँ त्यस्तो नभएको होइन, न्युट्रिसन पनि सबै सप्लाई गर्दा इन्भाइरोमेन्टल फ्याक्टर पनि राम्रै हुँदाखेरि पनि तिनको यदि फिजिकल र फिजियोलोजिकल फङ्सनमा कुनै डेभिएसन छ भने, नर्मलभन्दा छुट्टै छ भने, त्यो कन्डिसनले हामीले एनिमललाई डिजिज एनिमल भन्न चाहिँ सकिन्छ है। अब कुनै बडीको कुनै पार्ट राम्ररी काम गर्दैन भने, माल फङ्सन छ भने होइन, त्यस्तो कन्डिसनमा पनि एनिमल डिजिज छ भन्न सकिन्छ है। ल अब यहाँ सर्टेन डिफरेन्स बिट्विन छ हेल्दी र सिक एनिमलको। जस्तो लुक अफ एनिमलको हेर्ने भने हेल्दी एनिमलहरू प्रायः स्मार्ट हुन्छन्, अलर्ट हुन्छन् है, भने जस्तो बोलाउँदाखेरि झस्स फर्किने होइन, रेस्पोन्स दिने, एक्टिभ हुन्छन् भने। सिक एनिमलहरू डल हुन्छन् होइन, इनएक्टिभ हुन्छन् भनेको बोलाउँदा पनि रेस्पोन्स दिँदैनन्, लेथार्जी, थाकेका जस्तो हुन्छन्। अब टाउको हेर्ने भने, हेड हेर्ने भने हेल्दी एनिमलले प्रायः माथि उठाएको हुन्छ, रेज्ड अपवर्ड है, भने सिक एनिमलले टाउको निहुराएको हुन्छ, डाउनवर्डतिर फेस गरेको हुन्छ। त्यस्तै आँखाहरू हेर्ने भने हेल्दी एनिमलको आँखाहरू ब्राइट हुन्छन् होइन, आँखा खुलेको हुन्छ, ओपन हुन्छ, अनि आँखामा भएको कन्जक्टिभल मेम्ब्रेनहरू पनि के हुन्छन्, पिङ्किस कलरको हुन्छ भनेको ब्लड सप्लाई मजाले पुगेको हुन्छ। भने सिक एनिमलको केसमा चाहिँ आँखा डल हुन्छन् होइन, कचराहरू जम्मा भएको हुन्छन्, अनि यदि कन्जक्टिभल मेम्ब्रेन हेऱ्यो भने पनि वाइट हुन्छ भनेको पिङ्किस हुँदैन है, ब्लडको कमी हुन्छ। त्यस्तै नाकहरू हेर्ने भने, मुखहरू हेर्ने भने प्रायः हेल्दी एनिमलको चाहिँ मुखमा पनि झागहरू हुँदैन होइन, नाकबाट पनि त्यस्तो डिस्चार्जहरू रिलिज हुँदैन भने। त्यस्तो सिक एनिमलको केसमा चाहिँ के हुन्छ भने जस्तो नोज र मुखबाट चाहिँ के भएको हुन्छ भने जस्तो डिस्चार्जहरू निक्लेको हुन्छ, मुखबाट पनि झाग काटिराख्ने होइन, नाकबाट पनि अब सिरान बगिराख्ने है। अब मुभमेन्ट हेर्ने भने, एनिमलको मुभमेन्ट हेर्ने भने जस्तो हेल्दी एनिमल प्रायः एक्टिभ हुन्छ होइन, मजाले अगाडि पछाडि जान सक्ने, एक्टिभ हुन्छ भने। सिक एनिमल चाहिँ स्लजिस मुभमेन्ट हुन्छ, अलिकति झोक्राएर बस्ने, सुस्तरी हिँड्ने, त्यस्तो हुन्छ है। रेस्पोन्स टु कल भन्दाखेरि बोलाउँदाखेरि हामीले एनिमलको कुनै नाम राखेको हुन्छ, जस्तो काली होइन, केही भन्न सकिन्छ। त्यस्तो केसमा एनिमल आफ्नो नाम बोलाउँदाखेरि कुनै रेस्पोन्स दियो भने, जस्तो फर्केर हेऱ्यो होइन, या टाउको हल्लायो, चाहिँ क्विक रेस्पोन्स हुन्छ हेल्दी एनिमलको भने। सिक एनिमलको स्लो रेस्पोन्स हुन्छ है। त्यस्तै अब डङको कन्सिस्टेन्सी भन्नाले चाहिँ एनिमलको दिशा हेर्दाखेरि हेल्दी एनिमलको नर्मल हुन्छ भने, सिक एनिमलको केसमा एबनर्मल हुन्छ भन्नाले जस्तो दिशामा बढी म्युकसहरू प्रोडक्सन भयो होइन, या खुनसँगको दिशा आयो, या पसहरू छ भने, पिपहरू छ भने होइन। त्यस्तै अब हेयरहरू हेऱ्यो भने, हामीले हेयरकोट हेऱ्यो भने हेल्दी एनिमलको स्मुथै हुन्छ छाम्दाखेरि होइन भने, बिरामी एनिमलको चाहिँ हेयरहरू रफ हुन्छ। त्यस्तै कान हेर्न सक्यो भने हेल्दी एनिमलको कान ठाडो हुन्छ, इरेक्ट हुन्छ भने, बिरामी एनिमलको सिक एनिमलको कान ड्रुपिङ हुन्छ, तलपट्टि झारेको हुन्छ। त्यस्तै मजल भनेको के हो भने जस्तो मुख र नाकपट्टिको यो कालो एरिया हुन्छ कि एउटा, जस्तो क्याटलहरूको केसमा त्यसलाई मजल भन्न सकिन्छ है। त्यो हेल्दी एनिमलको केसमा चाहिँ के हुन्छ भने
वेट हुन्छ भनेको त्यहाँ पानीको हामीले थोपा थोपा पसिना जस्तै थोपा थोपा देख्न सकिन्छ भने त्यो हेल्दी हो भन्न जान सकिन्छ है। त्यस्तै सिक एनिमलको केसमा त्यो मजल के हुन्छ भने ड्राई हुन्छ। त्यस्तै ग्रेजिङ भनेको चराउने होइन, चरन जस्तो हेल्दी एनिमल मजाले चर्छन् होइन, नर्मली हुन्छ तिनको चर्ने प्याटर्नहरू होइन। भने सिक एनिमल बिरामी एनिमलहरू छ त्यस्तो मजाले नर्मली चढ्दैनन्। त्यस्तै रुमिनेसन भनेको जस्तो खानाहरू मुखबाट उबालेर मजाले चबाउने होइन, त्यो रुमिनेसन भयो। अर्को भनेको जस्तो रुमिनल मोटिलिटी भनेको जस्तो 1 मिनटमा 1 र 2 टाइम हुन्छ नर्मल केसमा है। क्याटको केसमा हेल्दी एनिमलको त्यो रेगुलर हुन्छ भने सिक एनिमलको केसमा चाहिँ त्यो इरेगुलर हुन्छ है, मुखबाट निकाल्ने रुमिनेसन्सहरू हुँदैन, खाना चबाएर फेरि निल्ने चाहिँ कम गर्छ भनेपछि त्यो इरेगुलर तरिकाले गऱ्यो भने त्यो अनहेल्दी मान्न सक्यो है। त्यस्तै भनेको अब पल्सहरू होइन, पल्सहरू पल्सलाई छाम्दाखेरि अब नर्मल रेन्जमा छ भने जस्तो जति पल्स रेट हुनु पर्थ्यो त्यही रेन्जमा छ भने त्यो नर्मलको केसमा हुन्छ भने सिक एनिमलको केसमा यदि पल्स रेट बढेको हुनसक्छ या पल्स घटेको हुनसक्छ। त्यस्तै दुधको प्रोडक्सन नर्मल एनिमलको केसमा नर्मल रेन्जमा हुन्छ भने सिक एनिमलहरूले मिल्क इल्डहरू घटाएका हुन्छन् होइन। पेटको मुभमेन्ट भनेको बबल मुभमेन्ट र फिसेसको प्रोडक्सन होइन, फिसेस भनेको दिशाहरू होइन, नर्मल एनिमलको नर्मल रेन्जमै हुन्छ भने सिक एनिमलको नर्मल क्वान्टिटीमा हुँदैन, कम या बढी होइन या साह्रो त्यस्तो हुनसक्छ। त्यस्तै थुनहरू हेर्ने भने उडरहरू हेर्ने भने सिक एनिमल नर्मल एनिमलको नर्मल रेन्जमै हुन्छ होइन। अनि सिक एनिमलको केसमा सुन्निने होइन, पाक्ने त्यस्तो देख्न सकिन्छ भने। त्यस्तै रेस्पिरेसन नाप्ने भने होइन, नर्मल एनिमलको नर्मल रेन्जमै हुन्छ रेस्पिरेसन भने यो बिरामी एनिमलको केसमा या त बढ्न सक्छ या घट्न सक्छ, टेम्परेचर पनि बढ्ने घट्ने हुन्छ होइन। त्यस्तै गइट भनेको चाहिँ के हो भने जस्तो हिँडाइ एनिमलको हिँडाइ होइन, जस्तो उभिँदाखेरि कसरी उभिन्छ, हिँड्दाखेरि खुट्टा खुम्चाएको छ कि छैन भनेपछि जस्तो हुँदैन, नर्मल एनिमलको खुम्चादैन। अनि सिक एनिमलको केसमा चाहिँ जस्तो खुट्टामा चोटहरू लागेर खुट्टाहरू खुम्चाएको भेट्न सकिन्छ होइन, हिँडाइ त्यस्तो नर्मल हुँदैन भने। सोसियल रिलेसन भनेको जस्तो के हो भने जस्तो कुनै एनिमलहरू उसमा बस्छन् नि, झुन्डमा बस्छन्, फ्लकहरूमा बसिन्छ, हर्डमा बस्छन्, जस्तो क्याटलहरूको हर्ड हुन्छ होइन, फ्लकहरू पोल्ट्रीको फ्लक भयो होइन, तिनीहरू चाहिँ झुन्डमा बस्ने एनिमलहरू प्राय नर्मल एनिमलहरू झुन्डमै बसेको हुन्छ भने। सिक एनिमल छ भने छुट्टै एक्लै बस्ने होइन, झोक्राएर बस्ने देख्न सकिन्छ। त्यस्तै भोक एपेटाइट होइन, नर्मल एनिमलको चाहिँ ठिक्कको भोक लाग्ने होइन, जतिको खाने त्यस्तै हुन्छ भने एबनर्मल हुन्छ एपेटाइट कसको, सिक एनिमल केसमा जस्तो बढी खाइदिने होइन या चाहिँ कम खाने त्यस्तो देख्न सकिन्छ है। यो भयो सिक र नर्मल एनिमलको डिफ्रेन्स बिट्विन है। ल अब यहाँ चाहिँ सर्टेन एनिमलहरूको मैले नर्मल टेम्परेचर, रेस्पिरेसन रेट, पल्स रेटहरू लेखेको छु है। जस्तो के देख्न सकिन्छ भने बफेलोको 101 डिग्री फेरेनहाइट छ भने क्याटल र क्याटको टेम्परेचर कति छ हेर त, 101.4 डिग्री फेरेनहाइट दुइटैको है। त्यस्तै अब एक बडी भनेको सिपको र पिगको चाहिँ 102.4 रहेछ होइन, गोठको बडी छ 103.8 भने हर्सको कति छ हेर त 100 होइन, पोल्ट्रीको सबभन्दा बढी 107.2 रहेछ भने डगको 102 होइन, भोग्नु पऱ्यो है। ल अब त्यस्तै रेस्पिरेसन रेट बफेलोको केसमा 15 देखि 20 पर मिनट है, 1 मिनटमा। त्यस्तै क्याटलमा 20 देखि 25 भयो, गोठ र सिपको एउटै 12 देखि 30 12 देखि 30 भने पोल्ट्रीको केसमा 12 देखि 28 होइन, हर्सको केसमा कम छ 8 देखि 12 पर मिनट, पिगको केसमा 10 देखि 16 पर मिनट होइन भने डगको केसमा 15 देखि 25 पर मिनट होइन, क्याटको केसमा 18 देखि 22 पर मिनट है। ल अब त्यस्तै पल्स रेट, पल्स अब कसरी नाप्ने जस्तो फिमोरल आर्ट्रीहरूमा राखेर आर्ट्रीमा यस्तै हात राखेर पल्स नाप्ने हो होइन। अब जस्तो बफेलो केसमा 40 to 50 पर मिनट, क्याटलको केसमा 50 to 60 पर मिनट होइन, गोठको केसमा 60 to 90 पर मिनट होइन, सिपको 60 to 90 पर मिनट, हर्सको 38 to 45 पर मिनट होइन, पिगको केसमा 70 to 90 पर मिनट होइन। त्यस्तै पोल्ट्रीको केसमा 128 to 140 पर मिनट होइन। अब डगको केसमा 70 to 100 पर मिनट अनि क्याटको केसमा 100 to 130 पर मिनट भनेको यो पल्स रेट भयो है। प्रायः जस्तो रेस्पिरेसन रेट र पल्स रेटको रेसियो भनेको 1:4 को हुन्छ। जस्तो रेस्पिरेसन यदि कति छ भने 15 छ भने यसको लाइक 10 बराबर मान्न सकिन्छ, त्यसको 4 टाइम पल्स रेट हुन्छ कि जस्तो 40 भयो है, 10 to 40 भने जस्तै। अब क्लासिफिकेसन अफ डिजिज, डिजिजको क्लासिफिकेसन है।
अब जस्तो रोगहरूलाई होइन अन द बेस अफ मोड अफ ओरिजिन होइन, जस्तो कहाँदेखि रोगहरू लाग्यो ओरिजिनको बेसमा डिजिजलाई 3 भागमा क्लासिफिकेसन गरियो। एउटा हेरिडिटरी डिजिज भनेको चाहिँ जस्तो प्यारेन्ट्सबाट अफस्प्रिङ सकेको होइन सरेको, जस्तो आमालाई सर्टेन एज पछि होइन कुनै केटालाई सर्टेन एज पछि त्यसलाई कुनै रोग देखिएको थियो भने त्यो जिन थ्रुबाट बच्चालाई पनि सर्यो, बच्चालाई पनि त्यो सर्टेन एजमा पुग्दाखेरि त्यो रोग देखियो भने त्यो डिजिजहरूलाई हामीले के भन्न सकिन्छ, हेरिडिटरी डिजिज है। इक्जाम्पल छ नार्कोलेप्सी इन ल्याब्राडोर। ल्याब्राडोर भनेको कुकुरको एउटा ब्रिड हो होइन, त्यसमा चाहिँ लाग्ने रोग भनेको नार्कोलेप्सी है। अब यो नार्कोलेप्सी भनेको कस्तो रोग हो भने यसमा चाहिँ कुकुरलाई राम्ररी निद्रा लाग्दैन क्या, स्लिपिङ डिसअर्डर हुन्छ, दिउँसोतिर पनि अलि डे टाइममा बढी सुत्ने होइन, झोक्राउने, अलि कहिले निद्रा लाग्ने कहिले नलाग्ने त्यस्तो रोग हो है, यो हेरिडिटरी डिजिज हो। ल त्यस्तै अर्को भनेको कन्जेनिटल डिजिज भनेको बच्चा पेटमा हुँदा लागेको रोगहरू भन्दाखेरि पेटमा बेबी हुने बेलामा यदि कुनै आमालाई इन्जुरी भएर लागेको होइन, युट्रसमा कुनै प्रब्लम भयो या त्यतिखेर ब्याक्टेरियल इन्फेक्सनहरू भयो त्यतिखेर देखिएको रोग भनिसकेपछि त्यस्तो रोगको इक्जाम्पल चाहिँ के भने एट्रेसिया एना एउटा इक्जाम्पल छ भनेको चाहिँ यो केसमा एनिमलको एनमै हुँदैन भनेको डिफिकेसन गर्नको लागि फिसेसहरू फाल्नको लागि नभएको एनासी नभएको हामीले एनिमलहरू देख्न सकिन्छ। प्रायः जस्तो गोठहरू सानो सानो गोठको किडहरूमा हामीले यो समस्या भेट्छौँ है। ल अनि यसलाई सन्चो त सर्जरी गरेरै गरिन्छ अब बनाउने एनस होइन। अब त्यस्तै एक्वायर्ड डिजिज भनेको चाहिँ के हो भने एनिमल जन्मिसकेपछि त्यसलाई देखेको रोगहरू, जस्तो एनिमल जन्मिसकेपछि देखेको रोग भनेको जस्तो साल्मोनेलोसिस होइन, यो एनिमल जन्मिसकेपछि त्यसलाई देखेको रोग चाहिँ एक्वायर्ड डिजिजभित्र पऱ्यो है। ल अब अन द बेसिस अफ कजको बेसमा केले कज गर्यो त भनेर चाहिँ डिजिजहरू पहिला 2 भागमा डिभाइड गर्यो। स्पेसिफिक डिजिज भनेको त्यसको कुनै स्पेसिफिक कज छ, नन स्पेसिफिक डिजिज भनेको हामीलाई स्पेसिफिक कज थाहा छैन भन्नाले धेरैले कज गर्छ भने नन स्पेसिफिकभित्र पऱ्यो है। स्पेसिफिक भनेको जस्तो कुनै कज छ या त कुनै पोजिटिभ फ्याक्टर्सहरू छन् या इन्फेक्सियस एजेन्ट्सहरू छन्, तिनी चाहिँ स्पेसिफिक डिजिज भयो है। जस्तो स्पेसिफिक डिजिजभित्र पनि डिभाइडेड छ। इन्फेक्सियस एजेन्ट भनेको जस्तो लिभिङ एजेन्ट्सहरू ब्याक्टेरिया भाइरस होइन प्रोटोजनहरू इन्फेक्सियस एजेन्ट भयो होइन, त्यो नि भयो। अर्को नन इन्फेक्सियस डिजिज भनेको जस्तो के को कमीले होइन पोइजनिङ एजेन्ट्सहरू भयो या न्युट्रिसनल डिजिज भयो होइन, या डिफिसियन्सी डिजिज भयो या मेटाबोलिक डिजिज भयो होइन, तिनीहरू चाहिँ नन इन्फेक्सियस डिजिजभित्र भयो। कज त छ तर लिभिङ कज होइन है। ल अब हेर त भाइरल डिजिजको इक्जाम्पल के छ, जस्तो रिन्डरपेस्ट होइन एफएमडी भाइरस होइन, अनि ब्याक्टेरियल डिजिजको इक्जाम्पल ब्ल्याक क्वार्टर, हेमोरेजिक सेप्टिसेमिया, प्रोटोजन डिजिज सुर्रा, थिलेरियोसिस होइन। अनि नन इन्फेक्सियस डिजिज भनेको इक्जाम्पल डिफिसियन्सी डिजिज भनेको रिकेट्स, जस्तो भिटामिन डीको कमीले रिकेट्सहरू लाग्यो होइन। मेटाबोलिक डिजिज भनेको जस्तो मिल्क फिभर होइन, जस्तो केही कुरा मिलेन भने होइन क्याल्सियमको लेभल बढ्यो, नमिल्दाखेरि चाहिँ मेटाबोलिक डिजिज लाग्यो। पोइजनिङ डिजिज भन्दाखेरि चाहिँ पेस्टिसाइड पोइजनिङ भयो होइन, पेस्टिसाइड्सहरू भनेको जस्तो प्लान्टहरूमा छर्के थियो र प्लान्टहरू अब खाने बेलामा एनिमललाई त्यो रोगहरू देखियो भनेको त्यो पोइजन भयो होइन। ल अब नन स्पेसिफिक डिजिज भनेको त्यसको स्पेसिफिक डिजिजको कज थाहा छैन कि के कारणले लाग्यो रोग भन्ने स्पेसिफिक छैन भनिसकेपछि नन स्पेसिफिक डिजिज भयो होइन। भनेको जस्तो निमोनियाको केसमा मल्टिपल कजेटिभ फ्याक्टर हुनसक्छ, ब्याक्टेरिया भाइरस होइन प्रोटोजन धेरैले निमोनियाहरू कज गर्न सक्छ भनेपछि त्यो नन स्पेसिफिक डिजिज भयो है। र त्यस्तै अन द बेसिस अफ मोड अफ स्प्रेड भनेको चाहिँ रोग कसरी सरिरह होइन त्यस्तोलाई चाहिँ मोड अफ स्प्रेड कसरी सर्छ भने त्यस्तो बेसमा चाहिँ 2 थरीको रोग भयो। कन्टेजियस भनेको सर्ने होइन, जस्तो एउटा एनिमलबाट अर्को एनिमलमा सर्ने डिजिज त्यसलाई कन्टेजियस डिजिज भन्न सकिन्छ भने नन कन्टेजियस डिजिज भनेको एउटा एनिमलबाट अर्को एनिमलमा नसर्ने है। कन्टेजियस डिजिजभित्र चाहिँ जस्तो के पऱ्यो भने जस्तो डाइरेक्टली र इन्डाइरेक्टली कन्ट्याक्ट भन्न सकिन्छ कि डाइरेक्ट कन्ट्याक्ट भनेको जस्तो एउटा कुनै बिरामी एनिमल छ भने त्यो एनिमलको डाइरेक्टली कन्ट्याक्टमा कुनै एनिमल आयो भने त्यसरी सर्ने भनेको डाइरेक्टली कन्ट्याक्ट आएर सरेको कन्टेजियस डिजिज भयो। भनेपछि इनकन्टेजियस इन्डाइरेक्ट मेथड भनेको जस्तो अब कुनै एनिमल बिरामी थियो त्यसले भाइरसहरू ब्याक्टेरियाहरू आफ्नो इन्फेक्सन एजेन्टलाई चाहिँ कुनै सामानहरूमा त्यो एजेन्ट्सहरू गयो होइन, त्यो एनिमलको युज गरेको कपडाहरूमा, त्यस्तो कपडा त के भनौँ भने एनिमल युज गरेको भाँडाहरूमा त्यसरी सर्यो होइन। अब त्यही भाँडाहरूलाई युज गरेर अर्को एनिमलमा अर्को फार्महरूमा राख्दाखेरि त्यहाँ सर्यो भने यो इन्डाइरेक्ट मेथड भयो है। ल इन्डाइरेक्ट मेथडहरू भयो। ल इक्जाम्पल के रहेछ भने कन्टेजियस डिजिजको भन्दा चाहिँ एफएमडी एचएस यिनीहरू भयो है। अब यहाँ एउटा लाइन लेखेछ, त्यो भनेको के लेखेछ भने all infectious disease may or may not be contagious but all contagious disease are infectious भनेको चाहिँ
इन्फेक्सियस डिजिज भनेको ब्याक्टेरियल भाइरस होइन कुनै कजेटिभ एजेन्ट भएको लिभिङ कजेटिभ एजेन्ट भएको होइन त्यो डिजिज भनेको चाहिँ सबै सरुवा डिजिज हुन्छन् भने चाहिँ छैन। तर सबै सरुवा डिजिज चाहिँ इन्फेक्सियस हुन्छ, त्यसको कुनै लिभिङ कजेटिभ फ्याक्टरै हुन्छ है भने चाहिँ है। ल अब जस्तो नन कन्टेजियस डिजिज भनेको त केही कुराको कमी हो नि, भिटामिनको कमी यदि मेरो बडीमा छ भने त्यो अर्को मान्छेलाई त सर्दैन भनिसकेपछि नन इन्फेक्सियस एजेन्ट्सहरू डिजिजहरू प्रायः नन कन्टेजियस डिजिज हुने रहेछ होइन। ल इक्जाम्पल रिकेट्स है। अब अन द बेसिस अफ ड्युरेसन एन्ड सिभिरिटी अफ डिजिज भन्दा चाहिँ त्यो रोग कति समयसम्म लाग्यो होइन, त्यो रोग कति ड्युरेसन भनेको कति लामो पिरियडसम्म लाग्यो होइन, लागिसकेपछि ब्याक्टेरियलहरू भाइरस इन्फेक्सियस एजेन्ट बडीमा छिरिसकेपछि रोग लाग्न कति टाइम लाग्यो त्यो ड्युरेसनको बेसमा, र त्यो रोग कतिको सिभर थियो भनेको कतिको डेन्जरस थियो त्यसको बेसमा डिजिज 4 भागमा डिभाइड गरियो भन्नाले पर एक्युट डिजिज भनेको भेरी सर्ट कोर्स भनेको ब्याक्टेरियलहरू छिर्यो अनि रोग देखिहाल्यो भने चाहिँ पर एक्युट डिजिज भयो होइन। फ्यु आवर 1 घन्टामा होइन अलिकति घन्टामा 48 आवरभित्रमा देखियो भने होइन, र यसको सिम्टम्स पनि कस्तो हुन्छ, सिभर हुन्छ भनेको डरलाग्दो सिम्टम्स हुन्छन्, एक्कासी लाग्ने अनि एनिमल झापझुप मर्न पनि सक्यो होइन, त्यस्तो हुन्छ। इक्जाम्पल चाहिँ एन्थ्रेक्स भनेको हामीले ब्याक्टेरियल इन्फेक्सन भएको थाहा पाउँदैन, हामीले चाहिँ एनिमल झ्याप्पै मरिहाल्छ, मरिसकेपछि त्यसको नेचुरल ओरिफिस भनेको जस्तो नाकहरूबाट कानहरूबाट होइन एनसहरूबाट नजम्ने ब्लडहरू बग्न थालिसकेपछि हामीले ओ एनिमल एन्थ्रेक्स भएर मरेको रहेछ भन्छौँ होइन, त्यस्तो कन्डिसनलाई पर एक्युट डिजिज भन्दो रहेछ। एक्युट डिजिज भनेको चाहिँ यो पनि सडन अनसेट हुन्छ भनेको कसरी लाग्यो होइन झ्याप्पै साइनहरू देखाउन थाल्छ होइन, अनि यसको कोर्स अफ ड्युरेसन भनेको पनि जस्तो इन्फेक्सन एजेन्ट छिरिसकेपछि डिजिज लाग्ने कोर्स अफ ड्युरेसन भनेको पनि सर्ट छ भनेको लगभग 3 देखि 14 दिनसम्ममा एनिमलले साइन देखाउन थाल्छ, र साइन पनि के हुन्छ, सिभर सिम्टम्स हुन्छ भनेको खतरनाक साइनहरू हुन्छ। इक्जाम्पल भनेको यो पनि एफएमडी रिन्डरपेस्ट भयो है। सब एक्युट डिजिज भनेको चाहिँ अलिकति एक्युटभन्दा अलिकति कम, क्रोनिकभन्दा अलिकति छोटो समय होइन, जस्तो 1 देखि 4 हप्ताको बिचमा साइनहरू देखायो भने होइन, अनि सिभर भनेको एक्युटभन्दा अलिकति कम सिभर हुन्छ। इक्जाम्पल चाहिँ सब एक्युट मास्टाइटिस भयो। त्यस्तै क्रोनिक डिजिज भनेको यसको ड्युरेसन भनेको लामो समयसम्म रोग लागिरहेको छ, जस्तो लगभग 4 विकभन्दा पनि बढीसम्म लाग्यो, अनि साइनहरू पनि त्यस्तो खतरनाक हुँदैनन्, सिभर हुँदैनन्, थोरै ड्यामेज गर्दैन त्यस्तो हुन्छ है, नट सो सिभर होइन। इक्जाम्पल चाहिँ के भयो क्रोनिक डिजिजको इक्जाम्पल ट्युबरकुलोसिस है। ल अब अन द बेसिस अफ इन्टेन्सिटी एन्ड स्प्रेड अफ डिजिज भनेको त्यो रोग त्यो एरियामा कतिसम्मको सिभर भयो र त्यो कति एरियासम्म सर्यो भनेको बेसमा चाहिँ 4 थरीको हामीले 4 थरीको हामीले भेट्न सकिन्छ भनेको एउटा स्पोरोडिक डिजिज भनेको जस्तो के हो भने जस्तो के एनिमललाई देख्यो कुनैलाई देखेन होइन, यो चाहिँ त्यो एनिमलकै इम्युनिटीमा भर पऱ्यो या कन्स्टिट्युट एजेन्टमा भर पऱ्यो होइन, अनि एउटा हर्डबाट अर्को हर्डमा त्यति आनन्दले सरेन। इक्जाम्पल चाहिँ पाराट्युबरकुलोसिस है, जोनी डिजिज पनि भन्छ। अर्को भनेको इन्जुटिक इन्डेमिक डिजिज होइन, इन्डेमिक भनेको जस्तो मान्छेहरूको कन्डिसनमा देखेकोलाई इन्डेमिक भन्छ। जुटिक भन्ने बित्तिकै एनिमलमा है, जस्तो कुनै एरियामा कुनै डिजिज प्रिडोमिनेन्ट छ, जस्तो यो डिस्ट्रिक्टमा यो रोग बढी देखिन्छ भयो भने त्यो एरियामा त्यो डिजिज के भयो, इन्जुटिक भयो, एउटा डिस्ट्रिक्टहरूमा लाग्ने होइन, स्पेसिफिक डेफिनेटली यो गाउँमा यो रोग बढी देखिन्छ भन्ने होइन, त्यसको हामीले इन्जुटिक इन्डेमिक डिजिज भन्न सकिन्छ है, त्यो आउटब्रेक। इक्जाम्पल एन्थ्रेक्स एचएस है। त्यस्तै इपिजुटिक इपिडेमिक डिजिज भन्नाले जस्तो कन्ट्रीमै लाग्ने होइन, अलि बढी एरियामा फैलिने होइन, त्यस्तो भयो। इक्जाम्पल एफएमडी र आरपी रिन्डरपेस्ट भयो होइन। त्यस्तै पेनजुटिक र पेन्डेमिक भन्नाले चाहिँ के हो भने जस्तो बोर्डरै क्रस गरेर, सुरुमा चाइना मात्रै कोरोना भाइरस थियो त्यसलाई इपिडेमिक भन्ने थियो होइन, त्यो चाहिँ बोर्डरै क्रस गरेर वर्ल्ड वाइड नै फैलियो भनिसकेपछि त्यो अब कोरोना भाइरस के भयो त पछि गएर पेन्डेमिक भयो होइन, सबैमा लाग्यो नि त है, वाइड डिस्ट्रिब्युसन भयो। इक्जाम्पल एभियन इन्फ्लुएन्जा होइन, कोरोना भाइरस भन्न सक्यो। त्यस्तै जुनोटिक डिजिज भनेको के भने त्यस्तो रोग जुन चाहिँ एनिमलबाट मान्छेलाई सर्छ त्यसलाई जुनोटिक डिजिज भन्छ, र इक्जाम्पल ब्रुसोलोसिस भयो, एन्थ्रेक्स भयो। र त्यस्तै रिभर्स जुनोसिस भनेको मान्छेबाट एनिमललाई सर्ने, इक्जाम्पल चाहिँ ट्युबरकुलोसिस है, मान्छेबाट एनिमललाई सर्ने भनेको चाहिँ ट्युबरकुलोसिस भयो। अब नेक्स्ट टपिक छ हिस्ट्री टेकिङ र क्लिनिकल एक्जामिनेसन। हिस्ट्री टेकिङलाई एनामनेसिस भनिन्छ, एनामनेसिस है पनि भनिन्छ। यो भनेको एउटा इम्पोर्टेन्ट टुल हो कि कुनै पनि डिजिज डायग्नोस गर्नको लागि एउटा इम्पोर्टेन्ट टुलको रूपमा काम गर्छ हिस्ट्री टेकिङ है। जस्तो
डिजिजको जस्तो डिजिजको प्रोसेसहरू होइन, जस्तो क्लिनिसियनहरूलाई होइन, या त्यहाँ हेरिरहेको एनिमल हेरिरहेको मान्छेहरूलाई चाहिँ एउटा ओनरले जस्तो आफ्नो एनिमलहरू लिएर आउँछ होइन, अनि बल्ल कम्प्लेन गरेर होइन त्यो एनिमललाई त्यो रोगको बारेमा भन्छ होइन। अनि त्यो इन्फर्मेसन्सलाई चाहिँ के गर्ने भने जस्तो केयरफुल्ली होइन, हामीले क्रस क्वेसनिङ गरेर जस्तो यसपछि के भयो, त्यसपछि के भयो, त्यसरी टिप्नु इन्फर्मेसन, त्यो रोगको बारेमा पुरै डिटेल इन्फर्मेसन्स ओनरबाट क्रस क्वेसनिङ गर्दा टिप्ने जाने प्रोसेसलाई चाहिँ के भन्न सकिन्छ, हिस्ट्री टेकिङ प्रोसेस भन्न सकिन्छ है। ल अब फ्याक्टर टु बी कन्सिडर वाइल टेकिङ हिस्ट्री भन्दा चाहिँ हिस्ट्री लिने बेलामा ध्यान दिनुपर्ने कुराहरू, जस्तो हिस्ट्री लिने मान्छेहरूले होइन सुड गेट हिस्ट्री इन पोलाइट सिम्पल एन्ड ह्युमरस ल्याङ्ग्वेज भन्नाले चाहिँ हिस्ट्री चाहिँ लिने बेलामा प्रायः पोलाइटली नै सोध्ने होइन, अनि सिम्पल ल्याङ्ग्वेजमा हाँस्दै सोध्नुपर्छ है। ल जस्तो रिसाउँदै सोध्नु भएन ओनरसँग है। अर्को भनेको डाइरेक्ट क्वेसन चाहिँ ओनरलाई राख्नु भएन, जस्तो किन लिएर आउनु भएन भन्नु भएन होइन। त्यसको सट्टामा चाहिँ के समस्या पऱ्यो होला हजुरलाई होइन, जो यो के समस्या देख्नुभयो एनिमललाई जो लिएर आउनुभयो भनेर त्यसरी सोध्न सक्यो पोलाइट तरिकामा है। अब हामी एउटा हिस्ट्री लिने भइसकेपछि हामीले चाहिँ त्यो मान्छेले त्यो ओनरले होइन एनिमलको ओनरले चाहिँ हाम्रो ल्याङ्ग्वेजमा हाम्रो क्लिनिकल टर्महरू युज गर्दै हामीलाई हिस्ट्री भन्छ भनेर चाहिँ सोच्नु भएन। हामीले चाहिँ त्यसलाई यदि हामीलाई पुरै तरिकाले हिस्ट्री चाहिन्छ भने त्यो ओनरलाई चाहिँ उसकै आफ्नो ओन ल्याङ्ग्वेजमा राम्रो हिस्ट्री बोल्न दिनुपर्छ है। त्यसले हामी धेरै इन्फर्मेसन्सहरू गेन गर्न सकिन्छ। अब कुनै कुनै केसमा चाहिँ ओनरहरूले यस्तो भन्न खोज्दैन है, हिस्ट्री भन्न खोज्दैन। त्यस्तो केसमा चाहिँ हामीले अब तिनीहरूलाई सोध्दै खुदल्दै जानुपर्छ। जस्तो सुरुमा के देख्नुभयो त स्टार्टिङमा, त्यस्तो एनिमलले सुरुमा के गर्यो, त्यसपछि के गर्यो त, त्यसपछि के गर्यो होइन, या त्यसपछि के गर्यो, यस्तै गर्दै गर्दै हामीले सबै कुरालाई पेपरमा टिपेर टोटल हिस्ट्री लिन सक्नुपर्ने हुन्छ है। अब त्यस्तै भनेको कुनै ओनरहरू कस्तो पनि आउँछ भने धेरै बोल्ने होइन, अनि आफ्नै एउटा स्टोरी आफ्नै तरिकाले मन गरेर त्यो स्टोरी बनाएर धेरै के बोल्ने ओनरहरू पनि आउँछन्। त्यस्तो केसमा एउटा हिस्ट्री लिने मान्छेले होइन क्लिनिसियनले चाहिँ अब हामीलाई चाहिने इन्फर्मेसन्सहरू मात्र टिप्ने, नचाहिने कुरोहरू नटिप्ने होइन, त्यस्तो चाहिँ गर्नुपर्छ है। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै केसमा ओनरले आफ्नै गल्तीले एनिमललाई बिरामी पारेको हुन्छ। त्यस्तो केसमा त्यसले आफ्नो गल्तीहरू चाहिँ निकाल्न खोज्दैन होइन, आफ्नो गल्ती चाहिँ भन्न खोज्दैन। अनि त्यस्तो बेलामा चाहिँ त्यसले आफ्नै एउटा अलिकति मनगढन्त कहानी बनाउन थाल्छ। त्यो बेलामा त्यही भएर हिस्ट्री टेकिङ एउटा इम्पोर्टेन्ट टुल भए पनि होइन क्लिनिकल डायग्नोसिसको, तर हामीले होइन पुरै रिलाइ चाहिँ हिस्ट्री टेकिङमा गर्नु हुँदैन। हामीले क्लिनिकल एक्जामिनेसनमा पनि एनिमललाई हेरेर पनि डिजिज डायग्नोसिस गर्नुपर्छ है भनिन्छ। ल अब हिस्ट्री लिने बेलामा के कुराको हिस्ट्री लिनुपर्छ त भन्दा कम्पोनेन्ट के भन्दा चाहिँ एउटा पेसेन्टको सबै इन्फर्मेसन हुनुपर्छ। जस्तो ओनरको नेम होइन, अनि ओनरको घरका एड्रेस है, एनिमल कुन स्पिसिस हो, जस्तो क्याटल हो कि गोट हो कि के हो होइन, ब्रिड कुन हो एनिमलको, सेक्स कुन हो होइन, एज कति भयो एनिमलको, नेम के राखेछ, आइडी नम्बर आफूले दिने होइन, अनि बडी वेट कति छ, अनि त्यस्तै गरेर एनिमलको जस्तो आइडेन्टिफिकेसन कुराहरू जस्तो कलर कस्तो छ होइन, कुनै मार्क छ कि छैन, सिङहरू छ कि छैन होइन, कुनै आइडेन्टिफिकेसन अरू मार्किङ छ कि भनेर आइडेन्टिफिकेसनको लागि चाहिँ त्यो तिनी कुराहरूको ध्यान दिनुपर्छ। त्यस्तै अब अरू कुरा चाहिँ जस्तो प्रेजेन्ट हिस्ट्रीहरू, इमिडिएट हिस्ट्री होइन, पास्ट हिस्ट्री अनि म्यानेजमेन्ट र इन्भाइरोमेन्टको हिस्ट्रीहरू लिनुपर्छ। जस्तो प्रेजेन्ट हिस्ट्रीभित्रमा चाहिँ के पऱ्यो भने जस्तो अहिले जुन समस्या देखिएछ त्यो समस्याको बारेमा पुरै डिटेल र त्यसको सिक्वेन्सहरू, जस्तो योभन्दा अगाडि के देखियो थियो होइन, त्योभन्दा पछाडि त्योसित रिलेटेड सबै डिटेलिङ थाहा पाउनुपर्छ है प्रोसेसको बारेमा। ल जस्तो इमिडिएट हिस्ट्रीभित्रमा हामीले दुईवटा कुरा इन्क्लुड गर्न सकिन्छ भनेको रोगको लोकेसन, कुन ठाउँमा इलनेस छ, प्रब्लम छ भन्ने थाहा पाउन सकिन्छ। अर्को भनेको त्यो रोगको क्लिनिकल साइन र त्यो रोगको नेचर कस्तो रहेछ भन्ने कुरा चाहिँ हामीले प्रेजेन्ट हिस्ट्रीबाट थाहा पाउन सकिन्छ। जस्तो लोकेसन अफ इलनेस, कुन ठाउँमा रोग छ भन्ने कुरा कसरी थाहा पाइन्छ भने जस्तो कुनै पेसेन्ट्सहरू आएन अनि के भयो त एनिमललाई भन्दा चाहिँ यो एनिमलको पेट सुन्नियो होइन, अनि पेटमा दर्द दियो अनि छिर्यो भनिसकेपछि हामीले के बुझ्छौँ भने त्यो रोगको साइड थाहा पाउँछौँ, हो प्रब्लम भनेको डाइजेस्टिभ ट्र्याकमा रहेछ है। त्यस्तै कुनैले अब हिस्ट्री लिएर आए जस्तो नाकबाट डिस्चार्ज गर्यो होइन, रुगा लागिरहेको छ, खोकिरहेको छ होइन, सास फेर्न गाह्रो मानिरहेको छ भनिसकेपछि हामीलाई के थाहा भयो भने प्रब्लम समस्या भनेको रेस्पिरेटरी ट्र्याकमा पो रहेछ भन्ने थाहा पायो है। त्यस्तै अब कुनैले लिएर आउँछन् भनेर पिसाब फेर्न गाह्रो पर्छ, पिसाब फेर्ने बेलामा कराउँछ होइन,
त्यो पछि हामीले के थाहा पाउँछौँ भने युरिनरी ट्र्याकमा समस्या रहेछ है भन्ने थाहा पाइन्छ है। त्यस्तै अब हिँड्न गाह्रो मान्यो होइन, हिँड्दाखेरि अप्ठ्यारो तरिकाले हिँड्यो, प्यारालाइसिस भयो भनिसकेपछि हामीले के थाहा पायौँ भने या त नर्भस सिस्टममा या चाहिँ हात खुट्टामा प्रब्लम छ भनेर थाहा पाइन्छ है। अब त्यस्तै यसको नेचर, जस्तो रोग कस्तो छ भनेको, इलनेस कस्तो छ त्यसको नेचर र मेनिफेस्टेसन भनेको त्यसले त्यो रोगको कारणले हुने क्लिनिकल साइन्सहरू कस्तो कस्तो देखियो भन्ने कुरा पनि थाहा पाइन्छ हिस्ट्री टेकिङले है। कसरी भन्दाखेरि सबैभन्दा पहिला जुन समस्या अहिले देख्नुभयो त्यो कहिले देख्नुभयो भनिसकेपछि हामीले के थाहा पाउन सकिन्छ भने रोग परएक्युट रहेछ कि एक्युट रहेछ कि होइन, सब एक्युट रहेछ कि क्रोनिक रहेछ कि भन्ने थाहा पाइन्छ। भनेपछि छोटो ड्युरेसनमा भएको रहेछ भने हामीले के थाहा पाउँछौँ भने हो यो त एक्युट कन्डिसनको रहेछ रोग होइन, परएक्युट कन्डिसनको रोग रहेछ भन्ने थाहा पाउन सकिन्छ है, त्यो नेचर थाहा पाइयो। त्यस्तै कस्तो कन्डिसनमा एनिमललाई रोग देखियो भन्दाखेरि चाहिँ जस्तो फ्याक्टरहरू एक्सट्रिन्सिक भनेको बाहिरको फ्याक्टर अनि इन्ट्रेन्सिक भनेको भित्रको फ्याक्टर, त्यो दुइटै हामीले डिजिज प्रोसेस बारेमा स्टडी गर्न सकिन्छ। जस्तो के गर्दा देखियो भन्दाखेरि कस्तो डाइटहरू कस्तो खाना खुवाउनु भएको थियो, यो हामीले रुसी भात खुवाउँथ्यौँ होइन, भात खुवाउँदाखेरि चाहिँ एनिमललाई यस्तो देखियो भनेर हो खानामा समस्या रहेछ भन्ने थाहा पाइन्छ होइन। अनि एनिमललाई यस्तो हिजो राति लिइरहेको थिएँ है, ट्रान्सपोर्टेसनमा समस्या रहेछ भनिसकेपछि ट्रान्सपोर्टेसनसित रिलेटेड रोगहरू के रहेछन् भन्ने थाहा पाउन सकिन्छ होइन। अनि घर कस्तोमा राखेछन् होइन, जस्तो कुखुराहरू भेन्टिलेसन नप्रोभाइड देखिन राखेछन् भने हामीले के समस्या हुन्छ हो भेन्टिलेसनको समस्या पो रहेछ, त्यही भएर यो रोग देखियो भन्ने थाहा पाइन्छ होइन। त्यस्तै अर्को क्वेसन चाहिँ वाट टाइप द सिम्टम्स हेज द एनिमल एक्जिबिटेड भन्दाखेरि चाहिँ एनिमलले होइन कस्तो टाइपको साइनहरू देखायो भन्ने कुराको हिस्ट्री लिनु पऱ्यो। जस्तो सुरुमै होइन सिक्वेन्सहरू रिलेटेड गर्दा सुरुमा के देखायो, पछि कस्तो देखायो, पछि कस्तो देखायो भन्दै गर्दै जाँदाखेरि हामीले के थाहा पाउन सक्छौँ भने त्यो सिक्वेन्सहरूलाई रिलेट गरेर हामी डिजिजलाई डायग्नोज गर्न सकिन्छ। जस्तो कुनै एनिमल यसलाई 1 हप्ता अगाडि मैले कास्ट्रेसन गराएको थिएँ होइन, बन्ध्याकरण गराएको थिएँ, त्यसपछि त्यहाँ घाउ बनेको थियो टेस्टिसमा, अनि त्यो घाउको कारणले गर्दा अब एनिमलले खुट्टा खुम्चाउन थाल्यो होइन, यसरी साह्रो न साह्रो भयो एनिमल राम्ररी मुभमेन्ट गरेर भने टिटेनस हुन सक्यो भन्ने हाम्रो दिमागमा आउन पर्यो। त्यस्तै अर्को भनेको के सोध्न सक्यो भने एनिमललाई होइन चराउनलाई जाँदाखेरि यो रोग देखियो कि घरमै बाँधेर खुवाउँदै रोग देखियो कि भन्दाखेरि चाहिँ हामीलाई के भयो भने हामीले जस्तो बाँधेर खाँदाखेरि चाहिँ कस्तो रोगहरू देखिन सकिन्छ, जस्तो किटोसिस बाँधेर खुवाउँदाखेरि देखिने रोग हो भने चराउँदाखेरि देखिने रोग भनेको प्रोटोजोल डिजिजहरू एनाप्लाज्मोसिस, थेलिरोसिस, बेबिसिसिस यिनीहरू छुट्याउन सक्यो है, दिमागमा त्यो हट्यो नि होइन। त्यस्तै अब यो डिजिज कस्तो बेलामा देखियो भन्दा चाहिँ एक्सर्साइज गराउँदा देखेको थियो होइन, या इन्सेमिनेसन गर्दाखेरि होइन देखियो थियो, काल्भिङ गर्ने बेलामा जस्तो बच्चा जन्माउने बेलामा देखेको पार्चुरेटेड रिलेटेड डिजिज रहेछन् कि होइन, ल्याक्टेसन मिल्किङ एनिमललाई ल्याएको डिजिज हो कि कुनै ठाउँमा ट्रान्सपोर्ट गर्दा ल्याएको डिजिज हो भन्दा चाहिँ त्यसले पनि एउटा हामीलाई एउटा माइन्डमा एउटा इन्फर्मेसन दिन्छ कि जस्तो रिप्रोडक्टिभ इन्सेमिनेसन गर्दा छ भने रिप्रोडक्टिभ ट्र्याकसित रिलेटेड रोगहरू रहेछन् होइन, इन्सेमिनेसन गर्दा कुनै समस्या हुन सक्छ, काल्भिङसित रिलेटेड मेटाबोलिक डिजिज हुनसक्छ या काल्भिङसित रिलेटेड काल्भिङको समस्यासित रिलेटेड डिजिज हुनसक्छ भन्ने चाहिँ दिमागमा आउँछ है। त्यस्तै अर्को क्वेसन भनेको जस्तो वेदर एनी अदर एनिमल अफ द सेम ओनर अर इन द सेम अर एडजोइनिङ लोकालिटी आर सोइङ द इलनेस भन्नाले चाहिँ त्यही ओनरको अरू एनिमलमा पनि त्यही रोगहरू देखियो कि होइन, या त्यो वरिपरि गाउँमा अरूलाई त्यो रोग देखियो कि भन्ने क्वेसनले चाहिँ के देखाउन सक्छ भने यो रोग सरुवा रोग रहेछ कि इन्जोटिक रोग रहेछ कि होइन, या चाहिँ कुनै ठाउँमा पोइजनिङ भएर भएको रोग रहेछ कि सबै ठाउँमा चर्न अनि एनिमल अरूलाई पनि त्यस्तै भयो भने चाहिँ पोइजनिङ हुनसक्यो, त्यो ठाउँमै घाँसमै समस्या हुनसक्यो भन्ने चाहिँ हाम्रो एउटा आइडिया भन्छ है। त्यस्तै अर्को क्वेसन भनेको जस्तो यो डिजिज होइन यस्तो फार्ममा कुनै नयाँ एनिमल ल्याइसकेपछि देखिएको भन्दा चाहिँ त्यो एनिमलले आफू सँगसँगै त्यो रोग लिएर आएको कि भन्न जनाउन सक्यो होइन। त्यस्तै अब यो डिजिज लाग्दाखेरि होइन हजुरले कुनै या योभन्दा अगाडि केही गराउनु भएको थियो एनिमललाई, केही कुराको रोग ल्याएर ट्रिटमेन्ट गर्नुभएको थियो र होइन, केही गर्नुभएको थियो र भने त्यस्तो कारणमा देखियो भन्दाखेरि जस्तो चाहिँ एनिमललाई कुनै ट्रिटमेन्ट गर्दाखेरि ट्रिटमेन्ट प्रोटोकल बिग्रेर देखिन सक्छ कि होइन, कुनै दबाईहरू खुवाइरहनु त्यसको साइड इफेक्टको कारणले त्यो रोग देख्न सक्छ कि भने जस्तो फिनोथायाजिन दबाई दिने बेलामा एनिमलको युरिन रेड कलरको आउँछ भनिसकेपछि रेडिस युरिन त्यो दबाईको साइड इफेक्टको कारणले हो, त्यो दबाईको इफेक्टको कारणले हो भन्ने बुझ्न सक्यो। त्यस्तै जस्तो एस्पिरेटरी निमोनिया रोग रोक्न गाह्रो हुने प्रायः जस्तो दबाईहरू झ्याप्पै मुखबाट खुवाउँदाखेरि होइन ट्र्याकियामा छिर्देर निमोनिया हुनसक्छ, जस्तो त्यसमा एनिमलले खुकुने होइन निमोनियन साउन्ड हुनसक्छ भनिसकेपछि यो फोल्टी ड्रेचिङ भयो भने चाहिँ बुझ्न सक्यो है। त्यस्तै अब एनिमललाई
चाहिँ पहिल्यै कुनै भ्याक्सिनहरू लगाएको थियो कि थिएन भन्ने क्वेसनले चाहिँ जस्तो यो आउटब्रेक डिजिजहरू इपिडेमिक कन्डिसनमा होइन आउटब्रेक भएर रहेको जस्तो रिन्टरपेस्ट एन्थ्राक्स बिक्यू एचएसहरू होइन भनिसकेपछि यस्तो भ्याक्सिन नदिएर लागेका रोगहरू छन् भने त्यो थाहा पाउन सकिन्छ। त्यस्तै पास्ट अर प्रिभियस हिस्ट्री भन्नाले चाहिँ पहिलाको हिस्ट्रीमा जस्तो के लिन सक्यो भने योभन्दा पहिला कुनै एनिमललाई पनि यो रोग देखिएको थियो होइन, यहाँ देखिएको थियो भने कसरी के भएको थियो, साइनहरू के थियो, योभन्दा पहिला यो एनिमलको कुनै हर्डहरूलाई पनि यस्तै समस्या देखिएको थियो या यही एनिमललाई चाहिँ कुनै समस्या देखिएको थियो भनेर सोध्न सक्नु पऱ्यो होइन। अब यसपछि बच्चाहरूलाई केही समस्या यस्तै समस्या देख्नुभयो र कुनै होइन एनिमलको बच्चालाई हेरिडिटी हो कि भन्ने बुझ्नलाई होइन। अब पहिला समस्या देखेको थियो भने त्यसको उपचार गर्नुभएको थियो कि गर्नुभएको थिएन भन्ने कुरा सोध्नु पऱ्यो। उपचार गर्नुभएको थियो, कतिजनालाई समस्या देखेको थियो त्यस्तै होइन, या उपचार गरेका मध्येमा कतिजना चाहिँ सन्चो भए या कतिजना मरे होइन, मऱ्यो भने पोस्टमार्टम गर्नुभयो कि गर्नु भएन भने यस्तो चाहिँ पास्ट हिस्ट्री रिलेटेड क्वेसन्सहरू सोध्न पर्ने भयो। त्यस्तै अब इन्भाइरोमेन्टको हिस्ट्री भन्नाले चाहिँ इन्भाइरोमेन्ट सराउन्डिङ को हिस्ट्री होइन, एनिमलको जस्तो बोथ बाहिरको सराउन्डिङ कस्तो छ भित्रको सराउन्डिङ कस्तो छ भन्नाले बाहिरपट्टि एरिया कस्तो छ, पहाडी एरिया हो कि होइन, अनि ग्रासेसहरू कस्ता वरिपरि उब्जन होइन, अनि जमिन कस्तो छ, माटो कस्तो छ त्यो सोध्न सक्नुभयो। जस्तो अब त्यहाँ चाहिँ वरिपरिमा होइन मार्सी ल्यान्ड छ भनेको चाहिँ पानी जम्मा हुने टाइपको जमिनहरू छ भने त्योबाट चाहिँ मच्छरहरू आउने होइन, फ्लाइहरू मस्किटोहरू आउने त्यस्तो रिलेटेड डिजिजहरू लान सक्छ एनिमलमा होइन। त्यस्तै इन्डोर इन्भाइरोमेन्ट भन्नाले चाहिँ यस्तो कुखुराहरूलाई भित्र राख्नुभयो, हावा जाने बाटो छ कि नै, भेन्टिलेसन छ कि छैन होइन, पानीको सप्लाई पुगेको छ कि छैन, त्यहाँ वरिपरिको फ्लोरहरू कस्तो छ, चिसो छ कि कस्तो छ होइन, हाउसिङ स्पेसहरू प्रपर छ कि छैन, हाउसको सरसफाइ छ कि छैन, अरू हाइजिनिक कुराहरू छ कि छैन भन्ने कुरा चाहिँ इन्डोर इन्भाइरोमेन्टभित्र पऱ्यो है। अब नेक्स्ट छ क्लिनिकल एक्जामिनेसन। एनिमल आइसकेपछि टेबलमा अब त्यसको जाँच गर्न पऱ्यो है, त्यो क्लिनिकल एक्जामिनेसन भयो होइन। जस्तो त्योभित्र चाहिँ इन्स्पेक्सन भनेको आँखाले देखेर गर्ने जाँच होइन, भिजुअल इन्स्पेक्सन, पाल्पेसन भनेको हातले औँलाले छामेर गर्ने होइन, पर्कसन भनेको ठोकेर साउन्ड सुनेर गर्ने, अस्कल्टेसन भनेको चाहिँ स्टेथोस्कोपले साउन्ड सुन्ने है। यिनी चारवटा तरिकाले हामीले एनिमलको फिजिकल एक्जामिनेसन गर्न सकिन्छ होइन। त्यसको कुनै फङ्सनमा कुनै समस्या भयो कि होइन, या एनाटोमिकल पोजिसनमा कुनै समस्या भयो कि क्लिनिकल एक्जामिनेसन त्यसको नलेज थाहा पाउन सकिन्छ है। त्यस्तै अब इन्स्पेक्सन भनेको चाहिँ भिजुअल एक्जामिनेसन, आँखाले देखेर एक्जामिनेसन गर्ने हो कि। यसले चाहिँ क्लिनिसियनलाई होइन यस्तो एनिमलमा कुनै एबनर्मलिटीहरू छ भने होइन, एबनर्मल एक्सनहरू एनिमलमा कुनै छन् कि त्यसको थाहा पाइन्छ। जस्तो एनिमल देख्नेमा कस्तो छ होइन, रफ कोट, मुभमेन्ट कस्तो छ, गाइड कस्तो छ, गाइड कस्तो छ होइन, गाइड कस्तो छ होइन, एनिमलले कस्तो बिहेभ गरेर खाना छिटो खा कि ढिलो खा, अनि नेचुरल ओरिफिसहरूबाट डिस्चार्ज कस्तो छ, एनिमललाई बोलाउँदा रेस्पोन्स कस्तो छ, रेस्पिरेसनमा प्रब्लम छ कि छैन होइन, बडी कन्डिसन कस्तो छ, एनिमल दुब्लो छ कि पातलो छ होइन, या मोटो छ, कन्डिसन अफ एब्डोमेन पेट कस्तो छ, अनि युरिनेसन कसरी गरिरह, दिशा कसरी गरिरह होइन, खाना कसरी खाइरह, अनि स्किनको कोट कस्तो छ, अनि एनिमलको आँखा कस्तो छ, इयर कस्तो छ होइन, अनि एक्सटर्नल जेनेटेलिया भनेको एनएसहरूको एरिया होइन, भल्भाहरूको एरिया कस्तो छ, अनि आँखाहरू हेर्दा भिजुअल म्युकस मेम्ब्रेनहरू कस्तो छन् भन्ने कुरा चाहिँ इन्स्पेक्सनभित्र पऱ्यो है। देखेर एनिमलको क्लिनिकल फाइन्डिङहरू टिप्ने त्यो इन्स्पेक्सनभित्र पऱ्यो। त्यस्तै सेकेन्ड भनेको चाहिँ यस्तो अब इन्स्पेक्सन गर्ने बेलामा ध्यान दिने कुराहरू चाहिँ के भने जस्तो कुनै बिरामी एनिमललाई हामीले इन्स्पेक्सन गर्दा त्यसको सबै पोजिसनको इन्स्पेक्सन गर्नुपर्छ। जस्तो एनिमल नर्मल सिटिङ पोजिसनमा कस्तो छ होइन, स्ट्यान्डिङ पोजिसनमा कस्तो छ, वाकिङ तरिकामा चाहिँ एनिमल कसरी हिँडिरह भन्ने कुराको सबैको इन्स्पेक्सन गर्न पर्ने भयो सबै कन्डिसनमा। अर्को भनेको फिजिकल एक्जामिनेसन गर्ने बेलामा सबै सेन्सेसहरूले एक्जामिनेसन गर्नुपर्छ भनेर चाहिँ आँखाले देखेर मात्रै होइन, टच पनि एक्टिभ हुनु पऱ्यो, स्मेल, हियरिङ सबै। जस्तो कस्तो भने किटोसिसको केसमा स्विट स्मेल आउँछ नि त मुखबाट, युरिनबाट होइन, त्यो ध्यान दिन पर्ने भयो होइन। सबै सेन्सेसहरूले फोकस गरेर इन्स्पेक्सन गर्न पऱ्यो है ल। त्यस्तै नेक्स्ट भनेको पाल्पेसन भयो। पाल्पेसन भनेको जस्तो के भने फिङ्गर, हामीले आफ्नो फिङ्गरहरूले के गरेर त्यो बाहिरपट्टि छालामा होइन त्यो तलपट्टिको जुन अर्गनहरूको बारेमा थाहा पाउनु छ होइन, त्यो एसेस गर्नका लागि हामीले बाहिरपट्टिबाट फिङ्गरले प्रेस गर्छौँ होइन, त्यो सर्फेस एरियामा अलिकति लाइट प्रेस गरेर त्यो तलपट्टिको अर्गनको कस्तो कन्सिस्टेन्सी छ, कस्तो कन्डिसन छ त्यो थाहा पाउने तरिकालाई चाहिँ के भनिन्छ, पाल्पेसन भनिन्छ
है। अब जस्तो एउटा पाल्पेसनको एउटा इक्जाम्पल भनेको पल्स टेकिङ, पल्स लिनु प्रोसेसलाई पनि एउटा पाल्पेसनको इक्जाम्पल भनिन्छ। जस्तो पल्समा हामीले यस्तै औँला राखेर त्यो हार्ट ब्लडले भेसल्समा हानेको हामीले एक्सनहरू नाप्न सकिन्छ नि, पल्स नाप्न सकिन्छ। त्यो पल्स लिनु भनेको एउटा के को इक्जाम्पल भयो, पाल्पेसनको इक्जाम्पल मान्न सकिन्छ है। पाल्पेसनको मेथड भनेको दुईवटा मेथडमा डिभाइड गर्ने, एउटा डाइरेक्ट पाल्पेसन मेथड, अर्को भनेको इन्डाइरेक्ट पाल्पेसन मेथड। जस्तो डाइरेक्ट पाल्पेसन भनेको हामीले डाइरेक्टली होइन पाल्पेसन गर्ने इन्स्ट्रुमेन्ट या हाम्रो औँलाहरू होइन फिङ्गरको टिप्सहरू डाइरेक्टली त्यो एरियामा राखेर होइन यसरी ठोकेर पाल्पेट गरेर हामीले के गर्न सकिन्छ, त्यो अर्गन्सको कन्सिस्टेन्सी पनि थाहा पाउन सकिन्छ। भने इन्डाइरेक्ट मेथडमा हामीले के गर्छौँ भने जस्तो कुनै इन्स्ट्रुमेन्टहरू युज गरेर हामीले पाल्पेट गर्न सक्छौँ। भन्नाले इन्स्ट्रुमेन्टहरू भनेको जस्तो सर्जिकल इन्स्ट्रुमेन्टहरूले समातेर त्यसरी पाल्पेट गर्न सक्यो होइन सर्जरीको बेलामा, त्यो इन्डाइरेक्ट पाल्पेसनको इक्जाम्पलभित्र पऱ्यो है। त्यस्तै अब पाल्पेट गर्दाखेरि जस्तो कुनै एनिमलको फिङ्गरबाट होइन त्यसरी छामेर थाहा पाउने हो नि त पाल्पेट गर्नु भनेको न। अब त्यो पाल्पेट गर्दाखेरि चाहिँ हामीले के कुरा थाहा पाउँछौँ भने त्यो स्ट्रक्चरको सेप कस्तो छ, स्ट्रक्चर कस्तो छ भन्ने कुरा थाहा पाउन सकिन्छ होइन। अनि यदि त्यो पाल्पेट गरेर छाम्ने बेलामा एनिमलले कुनै पेनवाला रेस्पोन्स हुन्छ कि हुन्न भन्ने कुराको पनि नोटिस पाउन सकिन्छ। कतिसम्मको पेन रहेछ भने इन्टेन्सिटी पनि थाहा पाउन सकिन्छ। त्यो कुनै ग्रोथ पार्ट भयो भने एक्स्ट्रा कुनै ग्रोथहरू भयो, ट्युमरहरू छ भने त्यसको सेप कस्तो छ, साइज कस्तो छ, कन्सिस्टेन्सी छ कस्तो छ त्यो थाहा पाउन सकिन्छ। र त्यो पार्टको सेन्सिटिभिटी भन्नाले जस्तो त्यो पार्ट छुँदाखेरि एनिमल बढी सेन्सिटिभ छ कि होइन, बढी एक्साइटमेन्ट देखाएको छ कि होइन, या त्यो एरियामा त्यसलाई कुनै सेन्सै फिल भएन कि टच गर्दाखेरि पनि, अनि या कम सेन्स फिल गरेको कि भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यस्तै एब्डोमिनल एरियाको र युरोजिनेटल होइन पेल्भिक रिजन्सको एरियाको एब्नोर्मलिटी थाहा पाउनको लागि चाहिँ रेक्टल पाल्पेसन एउटा के भयो, एउटा राम्रो इक्जाम्पल भयो। त्यस्तै क्युटिनस थर्मल रेस्पोन्स भनेको छालाको रेस्पोन्सहरू भनेको जस्तो छालाहरू थामेर ज्वरो छ कि होइन, कम टेम्परेचर छ कि हाई टेम्परेचर छ कि, त्यो क्युटिनस थर्मल रेस्पोन्स भयो होइन। अब त्यस्तै पर्कसन भनेको चाहिँ के हो भने अब साउन्ड सुनेर है कुनै ठाउँमा अब त्यो अर्गन त्यसको तलको अर्गन थाहा पाउँछ भने हामीले औँलाले या चाहिँ कुनै इन्स्ट्रुमेन्टले त्यो ठाउँमा ठोक्छौँ, ठ्याक ठ्याक ठोकिसकेपछि त्यो साउन्ड भित्रसम्म जान्छ। त्यो साउन्ड भित्र गएर रिफ्लेक्ट गरेर अनि बाहिर आएर त्यो साउन्ड सुनेर हामीले के थाहा पाउने हो, त्यो अर्गन कस्तो छ होइन, त्यो अर्गनको कन्सिस्टेन्सी कस्तो छ या के छ, कन्डिसन कस्तो छ भन्ने थाहा पाउने प्रोसेसलाई चाहिँ साउन्ड थाहा पाउने प्रोसेसलाई चाहिँ पर्कसन भन्न सकिन्छ है। पर्कसन भनेको यो पनि दुई टाइपको हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट पर्कसनमा चाहिँ हामीले पर्कसन ह्यामर युज गरेर ठोक्ने इन्स्ट्रुमेन्ट युज गरेर या हाम्रो औँलाले नै होइन त्यो ठाउँमा ठोकेर होइन हामीले त्यो भित्रको अर्गनको बारेमा थाहा पाउन सकिन्छ। र इन्डाइरेक्ट पर्कसनमा के हुन्छ भने जस्तो लेफ्ट साइड को हातले त्यो अर्गनमाथि होइन त्यो छालामाथि यसरी हात राख्ने, त्यसपछि अर्को राइट साइडको ह्यान्डले चाहिँ त्यो औँलामा ठक ठक ठोकेर त्यो साउन्ड लिनुलाई चाहिँ इन्डाइरेक्ट पर्कसन भन्ने भन्छ। डाइरेक्टली फिङ्गरले त्यहाँ ठोकिएन, त्यहाँ पहिला अर्को हात राखेर त्यो अर्को हातमा ठोकियो है, त्यसरी लिनेलाई चाहिँ इन्डाइरेक्ट पर्कसन भन्न सकिन्छ है। अब जस्तो पर्कसन बेलामा होइन जस्तो हामीले ठोक्ने बेलामा विभिन्न तरिकाको साउन्डहरू प्रोडक्सन हुन्छ। जस्तो फ्ल्याट अर डल साउन्ड भन्छ भन्दाखेरि जस्तो के हो भने यो फ्ल्याट अर डल साउन्ड भनेको जस्तो हामीले ठोक्यौँ नि, ठोकिसकेपछि त्यो साउन्ड रिफ्लेक्ट गरेर आएन कि त्यो एब्जर्ब भयो, त्यो अर्गनले एब्जर्ब गरिदियो भने यस्तो टाइपको फ्ल्याट र डल साउन्ड हुन्छ भनेको रिजोनेन्स हुँदैन है। यो भनेको पनि दुई थरीको हुन्छ, एउटा एब्सोल्युट डल साउन्ड र अर्को भनेको जस्तो एब्सोल्युट डल साउन्ड, अर्को इनकम्प्लिट डल साउन्ड भन्न सक्यो है। जस्तो एब्सोल्युट डल साउन्ड भनेको पुरै नै त्यो साउन्डलाई एब्जर्ब गर्छ कि त्यो अर्गनले, प्रायः जस्तो हड्डीहरूमा होइन ठुलो मासुहरूमा त्यस्तै ठोक्दाखेरि त्यस्तो हुन्छ, साउन्ड आउँदैन। भने इन्कम्प्लिट डल साउन्ड भनेको जस्तो पेटहरूतिरमा होइन त्यस्तो पेट जस्तो खाना भएको पेटहरू होइन अनि इन्टेस्टाइन्सहरूमा चाहिँ खाना भरेको छ भने त्यस्तो केसमा ठोक्दाखेरि आउने साउन्ड चाहिँ प्रायः जस्तो इन्कम्प्लिट डल साउन्डको इक्जाम्पल हुन्छ है। त्यस्तै फुल साउन्ड भनेको चाहिँ कस्तो भने जस्तो लङ्सको एरियाहरू जसमा सानो सानो एरियाहरूमा हावा भरेर भने त्यस्तो त्यसमा रिजोनेन्स भएर साउन्ड त आउँछ, त्यसलाई फुल साउन्ड भन्न सक्यो है। अब त्यस्तो टिम्प्यानिक साउन्ड भनेको चाहिँ अब सानो सानो एरियामा नभएर होल लार्ज एरियामा चाहिँ साउन्ड कभर गरेर ड्रम जस्तो साउन्डहरू आयो भने त्यो टिम्प्यानिक साउन्ड। जस्तो रुमेनहरू फुलिन होला, फर्मेन्टेसन रुमेनमा ग्यासहरू होइन फिलअप छ भने टिम्प्यानीहरूको कन्डिसनमा चाहिँ त्यस्तो टिम्प्यानिक साउन्डहरू आउँछ है। ल
अब एउटा अर्को पनि छ जस्तो ट्याक्टाइल पर्कसन भन्छ भनेको चाहिँ के हो भने यो मेन्ट हो भनेको जस्तो मोडिफाइड फर्म हो होइन पर्कसन र के को पाल्पेसनको भनेको दुइटाको भनेको हातले टच पनि गर्ने होइन प्लस पर्कसन भनेको साउन्ड पनि लिने। यसमा के गरिन्छ भन्दाखेरि जस्तो भित्रपट्टिको अर्गनको होइन कन्डिसन या कन्सिस्टेन्सी थाहा पाउन या बााउन्ड्री थाहा पाउन अर्गन कहाँसम्म फैलिएको थाहा पाउनको लागि हामीले के गरिन्छ भने यस्तो फर्मली पुस गरिन्छ कि हल्का धक्का दिन्छ होइन त्यो अर्गनलाई। अनि त्यो अर्गन चाहिँ यसरी रिटर्न ब्याक आउने बेलामा अलिकति ठोकिन्छ, ठोकेर चाहिँ साउन्ड प्रोडक्सन हुन्छ। त्यो साउन्डतिर हामीले चाहिँ त्यो अर्गनको कन्सिस्टेन्सी र बााउन्ड्रिजहरू थाहा पाउन सकिन्छ। इक्जाम्पल चाहिँ प्रेग्नेन्सी डायग्नोसिस होइन एब्डोमिन डेभलपमेन्ट भनेको एब्डोमिनलाई यसरी छामेर फिटसहरूलाई यसरी छाम्यो धक्का दियो अन्त फिटसले हामीलाई रिटर्नमा साउन्ड दियो कि है। त्यस्तो केसमा चाहिँ त्यसलाई के भन्न सकिन्छ ट्याक्टाइल पर्कसन भने चाहिँ त्यही साउन्ड थ्रु हामीले के थाहा पाउन सकिन्छ भन्दा चाहिँ छ कि छैन फिटस होइन प्रेग्नेन्सी डायग्नोसिस गरियो नि त्यसलाई ट्याक्टाइल पर्कसन भन्यो है। ल अब एउटा छ अस्कल्टेसन होइन। द वर्ड अस्कल्टेसन भनेको आफै अस्कु टोनाबाट ड्राइभ छ। त्यो भनेको चाहिँ सुन्नु होइन के थ्रु सुन्नु भनेको जस्तो कुनै पनि अर्गन्सहरूको साउन्ड प्रायः जस्तो थोरासिक रिजन भनेको यो लङ्सहरू हार्टहरू भएको रिजन्सहरू होइन थोरासिक रिजन र पेटतिरको रिजन एब्डोमेन रिजनको आफ्नै एउटा एक तरिकाको साउन्ड हुन्छ। त्यो साउन्डलाई चाहिँ स्टेथोस्कोप युज गरेर सुन्नु त्यसलाई चाहिँ अस्कल्टेसन भन्न सकिन्छ है। अस्कल्टेसनमा चाहिँ हामीले प्याथोलोजिकल कन्डिसन लङ्स जस्तो लङ्सको एउटा नर्मल साउन्ड हुन्छ। जस्तो कस्तो साउन्ड हुन्छ लङ्सको नर्मल साउन्ड भनेको जस्तो ब्रिजमा उभियौँ भने होइन ब्रिजमा उभिँदाखेरि त्यो हावाहरू चल्दाखेरि एउटा साउन्ड आउँछ नि सर्र हावा चल्दाखेरि एउटा साउन्ड हुन्छ त्यस्तो साउन्ड हुन्छ लङ्सको साउन्ड होइन। अनि प्लुरा भनेको लङ्सको कभरमा कुनै इन्फ्लामेसन्सहरू कुनै प्रब्लम कन्डिसन भयो भने हार्टको साउन्ड एउटा आफ्नो तरिकाको हुन्छ होइन एलिमेन्ट्री टाइपको आफ्नो तरिकाको साउन्डहरू हुन्छ। अब अस्कल्टेसन भनेको दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा डाइरेक्ट अस्कल्टेसन हुन्छ अर्को इन्डाइरेक्ट अस्कल्टेसन हुन्छ। डाइरेक्ट अस्कल्टेसनमा हामीले डाइरेक्टली कान नै अर्गनमा पुट गरेर होइन त्यसले राखेर सुन्न गरिन्छ भने इन्डाइरेक्ट अस्कल्टेसनमा हामीले स्टेथोस्कोप युज गरेर सुन्न सकिन्छ है। अब एउटा छ टेम्परेचर टेकिङ प्रोसेस भनेको टेम्परेचर कसरी लिने भन्दा चाहिँ अब टेम्परेचर लिने प्लेसेसहरू भनेको जस्तो रेक्टमबाट होइन भेजिना थ्रुबाट हामीले टेम्परेचर लिन सकिन्छ। अब प्रायः भेजिनाको टेम्परेचर भनेको रेक्टमको टेम्परेचरभन्दा 0.5 डिग्री सेन्टिग्रेड के हुन्छ अलिक बढी हुन्छ है। सबभन्दा पहिला के गर्ने जस्तो थर्मोमिटर डिजिटल थर्मोमिटर भयो या मर्करी थर्मोमिटरहरू जुन चाहिँ युज गरिन्छ त्यो थर्मोमिटरलाई पहिला स्टरलाइज गर्ने मजाले एन्टिसेप्टिक सोल्युसन होइन डिसइन्फेक्टेन्टले चाहिँ मजाले सफा गर्ने होइन। त्यसपछि त्यो मर्करी थर्मोमिटर छ भने अब मजाले हल्लाउने होइन हल्लाइसकेपछि वेल सेक गरेर त्यो मर्करी थर्मोमिटरले चाहिँ आफ्नो लेभलमा तलपट्टिको लेभलमा पुर्याउने होइन। अनि त्यसपछि यदि डिजिटल थर्मोमिटर छ भने पुर्याउनु परेन हल्लाउनु परेन। त्यसपछि जुन बल्बलाई हामीले भित्रपट्टि छिराउने हो त्यो बल्बलाई चाहिँ मजाले लुब्रिकेसन गर्ने भनेको कुनै प्याराफिनहरू होइन ग्लिसरनहरू लगाउने ताकि त्यो मजाले छिरोस् भनेर होइन। प्रायः जस्तो स्मल पप्पीहरू होइन किटनहरूको केसमा क्याटहरूको केसमा हामीले त्यसरी हाल्न थालिसौँ भने होइन। अब थर्मोमिटरलाई चाहिँ अलिक घुमाएर रोटेसनल वेमा र सुस्तरी छिराउने के रेक्टमभित्र छिराइसकेपछि अब यसरी ध्यान राख्ने त्यो बल्ब जुन छ जुन त्यसको त अगाडिपट्टिको चुच्चो छ त्यसले चाहिँ रेक्टलको वाल म्युकस मेम्ब्रेनलाई टच गरोस् है। त्यतिकै हावामा नहोस् होइन हावामा गयो भने टेम्परेचर राम्ररी क्लियर आउँदैन म्युकस मेम्ब्रेनलाई टच गरोस्। अब त्यसपछि थर्मोमिटरलाई चाहिँ होइन त्यो एरियामा जस्तो मर्करी थर्मोमिटर चाहिँ 3 देखि 5 मिनटसम्म राख्ने। डिजिटल थर्मोमिटर छ भने त्यो त बजिहाल्छ है जस्तो टाइम भइसकेपछि बज्छ। त्यसपछि निकालिसकेपछि त्यो थर्मोमिटरलाई क्लिन गर्ने त्यसको रिडिङ लिने होइन। रिडिङ लिइसकेपछि हामीलाई नर्मल एनिमलको त्यो टेम्परेचरहरू थाहा हुन्छ। त्यसपछि हामीले थाहा पाउन सकिन्छ कि ज्वरो छ कि कम टेम्परेचर छ कि होइन त्यो डिफाइन गर्न सकिन्छ है। ल अब त्यस्तै भनेको पल्स कसरी लिने भन्दा चाहिँ पल्सहरू प्रायः हामीले के थ्रुबाट लिन्छौँ भने आर्ट्री थ्रुबाट लिन्छौँ है। आर्ट्रीमा ब्लडको प्रेसरले होइन ब्लडहरू मुभ गर्दाखेरि भल्भ हुँदैन नि त प्रेसरले ब्लड भेसल्सको वालमा हानेको हुन्छ त्यसको कारण चाहिँ ब्लड भेसल्सले प्रेसरले हानेको हुन्छ त्यसबाट चाहिँ पल्स लिन सकिन्छ त्यसलाई पल्स भन्न सकिन्छ है। अब पल्स लिने बेलामा जेन्टली त्यो पल्सलाई हामीले के गर्नुपर्छ यसरी प्रेस गर्नुपर्छ कि हातले यसरी प्रेस गर्न सकिन्छ र त्यसले पनि हामीले ढक्क आफ्नो हातमा हान्छ होइन यसरी वेभ डिटेक्ट गर्न सकिन्छ। अब पल्सहरू हुँदाखेरि चाहिँ फिङ्गरहरूले मजाले यसरी प्रेस गर्ने अनि त्यसले ढकढक हाम्रो फिङ्गरमा हान्छ होइन। अनि त्यो चाहिँ हामीले काउन्ट गर्ने प्रायः जस्तो 30 सेकेन्डको राखेर काउन्ट गर्न सकिन्छ। पछि मल्टिप्लाई बाई 2 गरेर हामीले 1 मिनटमा कति पल्स रहेछ भनेर निकाल्न सकिन्छ है। ल त्यस्तै रेस्पिरेसन कसरी लिने भन्दा चाहिँ रेस्पिरेसन भनेको के हो भने जस्तो थोरेक्स रिजनको एब्डोमेन रिजन्सको होइन
जब लङ्स एनिमलले सास फेर्छ त्यतिखेर चाहिँ कन्ट्र्याक्सनहरू रिल्याक्सनहरू प्रोसेसलाई नै रेस्पिरेसन भन्न सकिन्छ होइन, त्यही नाप्ने हो। अब यसलाई लिने तरिका भनेको इन्स्पेक्सन, आँखाले देखेर हुनसक्छ, पाल्पेसन भनेको हातले छामेर होइन, या पर्कसन भनेको सुनेर होइन। अब जस्तो इन्स्पेक्सन भनेको आँखाले देखेर हुन्छ, जस्तो एनिमललाई उभ्याउने होइन, एनिमल बसेको बेलामा त्यसको पेटको या थोरासिक रिजनको मुभमेन्ट देख्न सकिन्छ कि मुभमेन्ट देखेर टाइमर राख्ने, टाइमरले काउन्ट गर्ने होइन, त्यसरी हामीले रेस्पिरेसन रेट लिन सकिन्छ। त्यस्तै पाल्पेसन भनेको जस्तो एउटा हातलाई नाकको अगाडिपट्टि यसरी राखेर सास फेर्दाखेरि जस्तो हावाले उङ्गलीमा छोएको नछोएको त्यो चाहिँ थाहा पाउन सकिन्छ, त्यो चाहिँ पाल्पेसन भयो होइन। अब त्यस्तै भनेको चाहिँ अर्को भनेको रेस्पिरेटरी मुभमेन्टहरू त्यसै थाहा पाउन सकिन्छ, पाल्पेसन होइन। अनि अस्कल्टेसन भनेको स्टेथोस्कोप युज गरेर रेस्पिरेटरी साउन्डहरू ट्र्याकिया लङ्स एरियामा राखेर त्यो सुन्न सकिन्छ है। ल आजलाई हामी यो लेक्चरमा यति नै पढौँ है। ल अब सिआरटीबाट चाहिँ अर्को लेक्चरमा पढ्ने।